नेपालमा आउन महँगो भइरहेको छ। हिजो हामी सस्तो डेस्टिनेसनको कुरा गर्थ्यौँ तर आज नेपाल महँगो भइरहेछ। यस्तो बेलामा सरकारले हाम्रा कुरा पहिला सुनेर अनि त्यो प्रोजेक्ट बनाउँदा कस्तो कस्तो ठाउँमा इन्फ्रास्ट्रक्चर विकास गर्ने हो, कुन कुन ठाउँमा गर्ने, अनि त्यसपछि कुन कुन क्षेत्रमा कति भ्याट घटाउने अथवा लाउने भन्ने कुराको छलफल नगरी एक्कासी कुनै विज्ञ पनि छैन। न अर्थ मन्त्रालयमा त्यो टुरिज्म हेर्ने विज्ञको रूपमा लामो समयदेखि गत साल के थियो अहिले के थियो भनेर नहेरिने स्थिति छ। न पर्यटन मन्त्रालयले नै पठाएको कुरामा पर्यटन मन्त्रालयमा त्यस्ता कर्मचारीहरू लङ टाइमसम्म हेरेर बस्ने स्थिति छ। हाम्रो सिस्टमै अस्थिर छ, कर्मचारी संयन्त्र नै अस्थिर छ। त्यसरी मुलुकको पर्यटन प्रवर्धन होला अनि मुलुकले कायापलट फेर्ला पर्यटनमा, अनि हामी 20 लाख 30 लाख अनि हामी 10 इयर्सको प्लानहरू हामीले बजेटमा कुरा गरेका छौँ, के त्यो पुरा होला? त्यसैले यहाँ जुन पत्रकार भेटघाटमा हामी साथीहरू छौँ, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको स्वर यो पर्यटन क्षेत्रलाई, हामी रान्तिका कुरा अति लेख्छौँ, हामी एउटा नेताका पछि लाग्छौँ अथवा अर्को पार्टीका पछि लाग्छौँ, पर्यटनका मुद्दामा 100 इस्युमा हामी सधैँ किन लेख्दैनौँ? एउटा इस्युमा एक दिन लेखेर हामी किन ब्याक हुन्छौँ? यसलाई इस्ट्याब्लिस हुन तपाईँ हामी साथमा अगाडि बढौँ। सरकारको जुन गम्भीरता, सरकारले जुन देशलाई जुन गतिमा लान खोजिरहेको छ त्यो तपाईँको देखिँदैन। यसको आशय के बुझिन्छ भन्नुहुन्छ भने तपाईँ हामीलाई व्यवसाय गर्नबाट वञ्चित गराउने र तपाईँ हामीलाई चाहिँ पलायन गराउने, व्यवसाय बन्द गराउने बाटोमा सरकार हिँडेको भन्ने हामीलाई आभास भएको छ। अब यी विभिन्न विषयहरूलाई जुन तपाईँ हामी विभिन्न सङ्घ संस्थाको सम्पूर्ण यहाँ अग्रज सरहरू यहीँ अगाडि हुनुहुन्छ, टुरिज्म बोर्डको उपाध्यक्ष लगायत सम्पूर्ण हाम्रो प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्नुभएको बोर्डको सदस्यज्यूहरू हुनुहुन्छ, यो सबैलाई अनुभूत भएको कुरा हो। कतिले डाइरेक्ट भनिसक्नु भएको होला, कतिले मिडिया मार्फत जानकारी गराइसक्नु भएको होला, तर तितो सत्य के हो भन्नुहुन्छ भने तपाईँ हामी अघि हाम्रो नाटाको सरले भने जस्तो तालचा साँचो लगेर बुझाउने अवस्थामा हामी पुगिसकेका छौँ। राज्यले जे नियम लगायो त्यो मान्नुपर्ने बाध्यता हिजोका दिनमा पनि हामीले भोग्दै आएका हौँ र राज्यले तपाईँको हामीले नमागिकन उसले नदिएको अवस्था पनि हो। यस्ता धेरै खालका आन्दोलनहरू भए र हामी अहिलेसम्म पनि किन चुप लाग्यौँ भने अस्ति तपाईँको चाहिँ सेयर मार्केटवालाहरूको जुन एउटा विशेष कार्यक्रमहरू आइरहेको थियो त्यही मौकामा टुरिज्म पनि समेट्नुहुन्छ कि भन्ने अलिकति हामीलाई झिनो आशा थियो र हामी यसरी पत्रकार सम्मेलन गर्नुपर्ला, यही विषयमा राज्यको चाहिँ विरुद्धमा बोल्नु पर्ला भन्ने हामीले आशा गरेका थिएनौँ। तर हामीले आज यो बाध्यतात्मक रूपमा हामी आज तपाईँहरूको माझमा यी विषयहरू प्रस्तुत गरेका छौँ। यो विषय भनेको हामीले तपाईँको यो आजको यो खालको यो पत्रकार सम्मेलन भनेको एक चरणको यो आन्दोलन सोसरह हो। हेर्नुहोस्, किनभने व्यवसायहरू भनेको देशको एउटा धरोहर हो, नेपाल सरकारको दायित्व के हो भने तपाईँको व्यवसायलाई जोगाउने हो।